என்ன வந்து أستيتو.com.
खून गराउने भाइ जस्तो छ लजिन पुराएर किन दाइ नगर परिक्रमा कस्तो लागिरहेछ यसो अलिकति आफ्नो अनुभव भन्नुहोस् है नगर परिक्रमाको बारेमा अलिकति बोल्दिन त कस्तो भइराछ आज हामी पनौतीमा कर्मचारी समाजको केन्द्रीय सम्मेलन गर्दै छौ यसमा चाहिँ अब सयौंको संख्यामा हामी कर्मचारीहरू विभिन्न जिल्लाहरूबाट आउनु भएर यहाँ उपस्थित हुनु भएको छ हामी अहिले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि प्रभात फेरी कार्यक्रममा छौँ प्रभात फेरी कार्यक्रमपछि हामी यथाशीघ्र अन्य औपचारिक कार्यक्रमहरू गर्न गइरहेका छौँ अरू कुरा हामी पछि गरौँ मेरो बायाँपट्टिको पूर्व यता अगाडि फर्केर बस मेरो बायाँपट्टिको सिटमा अगाडि फर्केर पनौती नगरभित्र हलमा प्रवेश गरिदिनु होला श्री गोवर्धन कर्माचार्यजी धन्यवाद गोवर्धन दाई आसन गर्ने क्रममा म यस सम्मेलनका हाम्रो कर्मचारी समाजको प्रथम राष्ट्रिय सम्मेलनका विशिष्ट अतिथि पनौती नगर प्रमुख श्री रामशरण भण्डारीज्यू पनौती नगरपालिका प्रमुख श्री रामशरण भण्डारीज्यू पनौती नगरपालिका आउनु छ जहाँबाट यो कर्मचारी समाजको सुरुवात भएको छ यस नगरपालिकाका नगर प्रमुख श्री शैक्षिक क्षेत्रका अग्रणी व्यक्तित्व हुनुहुन्छ अब यसै क्रममा म हाम्रा यस राष्ट्रिय सम्मेलन व्यवस्थापनका संयोजक एवं केन्द्रीय सहकोषाध्यक्ष विजयराम कर्मचारीज्यूलाई आदरणीय श्री गोविन्द कुमार कर्मचारी विशिष्ट अतिथिमा उहाँ गोविन्द कुमार कर्मचारी आसन गर्नुहुन्छ गीता भण्डाराज्यूलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु बसोबास गर्नुभएका हाम्रा अग्रणी व्यक्तित्वहरू उहाँ ज्येष्ठ नागरिक सदस्यज्यूहरूलाई यता हिसाबमा बसिदिनु अनुरोध श्री उत्तमान कर्माचार्यज्यू श्री सिंहबहादुर किरण कर्माचार्यज्यू अध्यक्ष श्री गोवर्धन कर्माचार्यज्यू रूपाध्यक्ष श्री बालकृष्ण कर्माचार्यज्यूलाई यस्तै अर्को अग्रपन्थीमा चाहिँ केन्द्रका सदस्यज्यूहरूलाई यता उपस्थित हाम्रा श्री जगदीश लाल श्रेष्ठज्यू श्री बद्रीनाथ कास्तज्यू श्री उहाँहरूलाई पनि आसन ग्रहण गर्न अब हाम्रा बुहारी समूह बुहारी समूहलाई सम्मान गरिदिनु होला स्वागत गरिदिनु होला यसको लागि चाहिँ यो नगर समितिका विजयराम कर्मचारीलाई आसन ग्रहण गरिदिनु एवं
कार्यक्रम तपाईं केन्द्रीय समाजको संरक्षक रामकृष्ण कर्माचार्य ज्यू केन्द्रीय प्रतिनिधि समिति प्रति हामी आभार व्यक्त गर्दछौं र पाउ कष्ट गरिदिनु भयो हामीलाई योग्य समझिनु भयो हामी कृतज्ञ भयौं हामी कर्माचार्यको हाम्रो गौरव कर्म गर्नमा लोकार्पण लोक धर्म मान्ने समाजको एउटा विशिष्ट वर्ग भनौँ वा कर्ममा निपुण आचार्य समाज संस्कृतिले दिएको त्यो पद अनुसार समाजका हरेक दुःख कष्ट विवाद निवारणका लागि होसा विवट रूपमा श्रृङ्खलाबद्ध संस्कार अन्य कर्मकाण्ड होस् जन्मेदेखि मृत्यु संस्कारसम्म समुदाय असाध्य अप्ठ्यारो अवस्थामा छ र समुदाय एकीकृत भएर जानुपर्छ भन्ने मान्यता जब हामीले बोक्यौँ जसले नेवारहरूले खास गरी नेपालको संस्कृति र सम्पदालाई जोगाउनका निम्ति ठुलो योगदान गरेको नेपालको कुनै इतिहासमा कुनै समुदाय छ भने त्यो नेवार समुदाय मात्रै हो चाहे हामी कर्मचारी हौँ चाहे हामी धजु हौँ चाहे फोजु हौँ चाहे कसजु हौँ जुनसुकै क्षेत्र र तहमा नेवारहरू भए पनि हामीले हाम्रो देशको संस्कार र संस्कृतिलाई जोगाउने काम नेवारले नै गरेको यसमा हामीले स्वगर्वका साथ भन्न सक्नुपर्छ यो यदि नभनेका कारणले हामी चाहे राजनीतिक चाहे सामाजिक चाहे आर्थिक रूपले पिछडिएको कुरा यहाँहरूले अनुभूति गर्नुभयो होला त्यसले पनि केही गर्नुपर्छ भनेर आफूले आफ्ना कुराहरू राख्ने हाम्रो समाजलाई पहिचान गराउने पछिल्लो पिँढीलाई हाम्रा अग्रज पुस्ताहरूले गरेका योगदानलाई कदर गर्दै अगाडि बढ्नुपर्छ भन्ने सन्देशमूलक कार्यक्रम जुन गर्नुभएको छ यो पनौतीमा आएर पुरा विश्व सम्पदा सूचीमा सूचीकृत हुने पनौती नगरपालिका तर्खरमा लागेको छ सम्पदा मैत्री जात जाति भाषा धर्मलाई जगेर्ना गर्दै आज हामीले पनौती नगरपालिकाले पनि हामीले धर्म जात र जात्रा व्यवस्थापन समिति भनेर हामीले जुन समिति खडा गरेर नगरपालिकाको नेतृत्वमा नगरपालिकाको समन्वय र सहकार्यमा हामी अगाडि बढेका छौँ पनौतीलाई बढाउन सहयोग गरेको छ भनेर हामीलाई उत्साहका साथ चाहिँ हामीलाई अझ चाहिँ प्रोत्साहित गर्नुभयो धेरै धेरै धन्यवाद अब मन्तव्यकै क्रममा म
हाम्रा कर्मचारी समाजका वरिष्ठ सल्लाहकार प्राध्यापक डाक्टर मेरो पुर्खेली सान भएको कारणले
ميرا نادا كتب مرود ميرا دريشن ميرا دادو باي كاكا كاكي ارو دريشن آجا سمتان ميرا باي كا ميرا كاكا كاكي ارو يهام نوشا دادو باوتا ارو نوشا وماحل لأي ميرو سو ريجي ديكي سب ديكا سا وماحل لأي حاتي كاكي سمان تكتا كتا यो परम्परा अत्यन्त राम्रो परम्परा मलाई लाग्यो कर्मचारी समाजको पहिलो राष्ट्र सम्मेलन पनि यही परम्परामा भयो अत्यन्त मलाई गर्व लागिरहेको छ आत्मविभोर भइरहेको छ खुसीले गर्व भएको छु अघि स्वागत भाषणमा بندها جسدي سبرم غل هوي أبتدي نتطهر أبتدي كامله يكو تلجوهانيكو أبتدي كابولو र रीति रिवाज सबैले परिपूर्ण यो पनि सहरमा यो पहिलो राष्ट्रिय सम्मेलन हुने यही सहरमा भएकोमा मैले अत्यन्त गौरवको महसुस पनि गरेको छु कर्मचारी समाज धेरै अगाडिदेखि कर्मचारी समूह र कर्मचारीहरूलाई बटुल्ने काम गर्नु पर्यो भनेर मैले पनि केही हदसम्म प्रयास गरेको थिएँ समग्र हाम्रो रामकृष्ण कर्माचार्यज्यूलाई पनि सम्झना होला मैले उहाँसँग पनि 25-30 वर्ष अगाडि कुरा गरेको थिएँ कर्माचार्यलाई ठाउँमा ल्याउनु पर्यो भाग्यले चिसा पानी यसको लागि अग्रणी भूमिका खेल्ने साधन भयो म चिसा पानीप्रति पनि अत्यन्त गौरवको महसुस गर्छु चिसा पानीलाई अत्यन्त धन्यवाद दिन चाहन्छु आज यही समाजको राष्ट्रिय सम्मेलन यहाँ प्रदर्शन भइरहेको छ भविष्यमा अन्य ठाउँमा पनि होला यो कारणले गर्दाखेरि यो हाम्रा अतिथि आदरणीय अतिथि डाक्टर श्री पुरुषोत्तम लोचन श्रेष्ठ पाल्नुभएको छ उहाँलाई यस्ता स्थानमा आसन ग्रहण गर्नु अनुरोध गर्दछु अब मन्तव्यको क्रममा यस कर्मचारी समाजका वरिष्ठ सल्लाहकार प्राध्यापक डाक्टर श्री उत्तम कृष्ण प्रधान कर्मचारी भएर कर्मचारी सोसाइटीमा हामी लागेको विचार कसै मात्रै हो धेरै वर्ष भएको छैन त्यसैले लामो कुरो चाहिँ मिलन्ती म अहिले राखौँ यहाँ के अरे हाम्रो साथीहरूलाई यो पेपर पनि हामीले वितरण गरेका छौँ त्यसमा पनि धेरै कुराहरू छ तर ऐतिहासिक महत्त्वका कुराहरू म विचारवटा राख्न चाहन्छु सबभन्दा पहिले त म आजको अध्यक्षज्यू अध्यक्ष गर्नुभएको चन्द्रेश्वर दाईलाई मेरो पेपरमा नमस्कार गर्दै सुरु गरेका छु र त्यसपछि हाम्रा मुख्य अतिथिजी हुनुहुन्छ वरिष्ठ मुख्य अतिथिज्यू र हाम्रा सबभन्दा अर्को खुसीको कुरो त के हो भने आज एउटै मञ्चमा हामीले तिनजना मेयर साहबहरू पाएँ आदरणीय मेयर साहबहरू हाम्रो तिनजना हुनुहुन्छ उपमेयरजी जानुभयो र हाम्रो विशिष्ट सल्लाहकारहरू हुनुहुन्छ त्यसैले सबैको नाम नलिउँ तपाईँहरूको नाम सुनिसक्नु भएको छ र गुरुको अरूहरूले बोलिसकेको कुरो पनि म दोहोऱ्याउन चाहन्छु सबभन्दा पहिले त यहाँ म ऐतिहासिक कुराहरू मात्र विचारमा राख्न चाहन्छु यो संस्थाको जन्म चिसा पानीमा भयो यसको ऐतिहासिक चार पाँचवटा मात्र कुरा राख्न चाहन्छु अरू कुरो चाहिँ म लामो बोल्न चाहन्छु किनभने त्यसैले चिसा पानीप्रति चिसा पानीको मन्थली कहाँ दर्ता गर्नुभएको जनश्रोतलाई रामेछापमा यसको जन्म भएको रामेछापमा हो त्यसैले सुरुमै चिसा पानी रामेछापमा यसको जन्म दिने चार पाँचजना यहाँ मैले नाम लेखेका थिएँ दोस्रो प्याराग्राफमा श्री चन्द्रेश्वर दाई
श्री बद्री कुमार कर्माचार्य श्री अर्जुन कुमार कर्माचार्य श्री मदन कुमार कर्माचार्य श्री कविता कर्माचार्य र सुनी कर्माचार्य र श्री चिनी कर्माचार्य को पहिलो टिम फाउन्डर उहाँहरुको बोर्ड मेम्बर थिए बेलाको उहाँहरुलाई एकपटक शुभकामना साथ जोरदार धन्यवाद किनभने उहाँहरुले उसको जन्मदिने जन्मदाता हामी हामी होइन यहाँ त्यो पनि सिसा पानीमा उपत्यकामा होइन ऐतिहासिक कुराहरू मात्रै हो एउटा आजको ऐतिहासिक काम चाहिँ एउटा हामीले मनन गर्नुपर्ने एउटा कुरा हो अर्को कुरो आज बहुत रमाइलो हो यहाँ हाम्रो 17-18 जना हाम्रो वरिष्ठ 80 वर्षभन्दा पहिले बढी महानुभावहरूलाई आज सम्मानको कार्यक्रम हो अहिले हामीले विचार गर्नुपर्ने के हो भने बुढेसकालमा अलिकति हामी पन्छाउन खोज्छौँ बुढाहरू यताउता हुने तर हामीले बुढाहरूलाई एउटा ओपन पुरस्कारको ओपन पुस्तकको रूपमा हामीले थाल्नुपर्छ उहाँहरूसँग गएर कुराकानी गर्ने उहाँहरूसँग सिक्ने र उहाँहरूले बोलेको कुरा हामीले किताबको रूपमा आफ्नो लेखको रूपमा निकाल्नुपर्छ त्यसैले उहाँहरूको सुस्वास्थ्यको लागि जोरदार एकपटक उहाँहरू सबैलाई कार्यक्रम दिनु र आज मैले चाहिँ 3 वटा कुरा तपाईँहरूको पेपरमा राखेको कुरा म गर्न चाहन्छु अब यो ऐतिहासिक कुरा अर्को एउटा केन्द्रीय कार्य समितिको सक्रिय अहिले तपाईँहरूले सुनिसक्नु भएको छ केन्द्रीय कार्य समितिको सक्रिय सहयोगले गर्दाखेरि हाम्रो 20 वटा जति जिल्लामा कर्मचारी समाजको गठन भइसकेका छ त्यसो त्यो पनि एउटा हाम्रो ऐतिहासिक कदम भइरहेका छ ऐतिहासिक कदम हो र त्यसपछि हाम्रो अर्को एउटा राम्रो कुरो के भएको छ भने केन्द्रीय कार्य समितिले यो पहिलो नेसनल कन्भेन्सन पहिलो राष्ट्रिय सम्मेलन कहाँ गर्ने भन्ने सिलसिलामा जुन पनौतीमा गर्ने भन्ने कुरा ल्याउनु भयो त्यो पनि एउटा ऐतिहासिक कुरा हो र त्यो निर्णयलाई पनि हामीले राम्रो मान्नुपर्छ र पनौतीको साथीहरूले पनि हामी गर्छौँ भनेर जोरदारका साथ कसिलो उहाँ सबैको मान नाम लिन चाहन्न तर पनौतीको साथीहरूले इनिसिएसन धेरै लिनुभयो र पनौतीमा भयो त्यसैले पनौतीको साथीहरूलाई बढाइका साथीहरूको जोरदार कार्यक्रम धेरै साथीहरू छन् नाम मलाई पनि आउँदैन तर पनौतीको कमिटी नगर समिति सबैलाई चाहिँ हामीले यो बढाइदिनु पर्दछ र यसरी चाहिँ अर्को ऐतिहासिक कुरा के भएको छ भने कर्मचारी समाजमा 2-4 वर्षभित्र एउटा हाम्रो कर्मचारी समाज स्रोत पुस्तिका पनि निस्केको छ त्यो तपाईँहरूले पाउनु भयो होला बाहिर मैले बिहानैदेखि देखेका थिएँ त्यो किताब त्यसले कलेक्सन गर्नु होला लिनु होला त्यसमा अहिलेसम्म कर्मचारी समाजमा के भयो कहाँ कहाँ के भयो भन्ने सबै कुरा त्यसमा छ अब यसको बारेमा म केही भन्न चाहन्न र यसरी हामीले चाहिँ कर्मचारी समाज अघि म यो कर्मचारी समाजको अध्यक्षज्यूले बोल्नुभएको मलाई धेरै खुसी लागेको छ दोहोऱ्याउन चाहन्न यो अध्यक्षज्यूले कर्मचारी समाज लिक गर्नुपर्ने कुरा हो अध्यक्षज्यूले यहाँ बोलिदिनु भएको छ एउटा उहाँले मन छुने कुरा पनि के भन्नुभयो भने हाम्रो यो कार्यक्रममा नेवारी भाषामै भाषण होला भनेर थालेको छु तर यो हुन सकेन भन्दाखेरि अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने हाम्रो कमिटीमा पनि यो सल्लाह भएको थियो नेवारी भाषामै गर्ने हो कि भन्दाखेरि हाम्रो कमिटीमै पनि के कुरा भयो भने यो सम्मेलनमा नेवारहरू मात्र हुँदैन यहाँ धेरै अरू पनि भाषाभाषीहरू हुँदै भएको हुनाले अहिलेको प्रथममा नगरौँ भनेर हामीले चाहिँ नेपाली भाषामै यो सम्मेलन गर्न खोजेको हो किनभने अहिले सबैले बुझाउनु पऱ्यो हामी नेवार मात्रैले बुझेर पनि भएको त्यसो भएको हुनाले यो 4-5 वटा ऐतिहासिक कदमहरूलाई हामीले बिर्सनु भएन र अहिले चाहिँ हाम्रो केन्द्रीय समितिमा 2 वटा कुरा हामी अब लड्दै गर्दैछौँ एउटा कुरा के गर्दैछौँ भने हामी यहाँ हामी हरि कर्मचारीजी पनि हुनु होला यहाँ उहाँहरूले एन्थ्रोपोलोजी कर्मचारी सोसाइटी कर्मचारी समाज चाहिँ हामीले चाहिँ एउटा समाजशास्त्र निकाल्नेमा हामी कोसिस गर्दैछौँ 2 वटा एकदम महत्त्वपूर्ण सम्मान कार्यक्रमतिर गइरहेका छौँ यस सम्मान कार्यक्रमको लागि यहाँ विजयराम कर्माचार्य दाई यस व्यवस्थापन समितिका संयोजक उहाँको हामीलाई सहयोग चाहिन्छ आफ्नो छोरी पिता श्रीराम कर्माचार्यको नामबाट राखौँ त्यो कस्तो हो त भन्दाखेरि जसले कुन क्षेत्र
दर्ता गरेर अधिकारी रूपमा कर्मचारी समाजलाई भोलभन्दा गर्न
जसरी अगुवाई गर्नुभयो त्यसको लागि मन्थली नगरपालिका पनि गौरव छ र हाम्रै मन्थली नगरपालिका आठ नम्बर वडाले पनि धेरै गौरव गर्नुपर्ने इतिहासको हिसाबले अगाडि बढ्न सक्छ मलाई एउटा के कुरामा गौरव भएको र महसुस भएको भने म अलि साना साना हुँदै चिसा पानीमा एउटा हाम्रो बेल विभागको कार्यक्रम हुँदाखेरि कर्मचारीज्यूहरूले त्यो एरियाको सबै भेटका मान्छे नेपाली समूहबाट आएको बेल विभाग गर्दाखेरि त्यो परम आउनुहुन्छ नेपालीहरूको पाहुन आउनुहुन्छ र उहाँले गरेका परम्परा हेर्नु जानुपर्छ भनेर जुन थालको विद्यालयमा भन्दा हामी गएर हेऱ्यौँ त्यतिखेरको परम्परा हेर्दाखेरि अब बल्ल महसुस हो कि वास्तवमा जात जातिको संस्कार जोगाउने हो भने जुन जात जातिले त्यो संस्कारलाई अपहेला गर्छ भने त्यसले जोगाउन सक्दैन जसले संरक्षण गर्दै अगाडि जान्छ भने यो कुरोको हाम्रो परिवर्तन जात जातिको संस्कारले नै यो देशको विकास हुँदैछ भन्ने बल्ल मलाई महसुस भएको छ अब म मन्थली नगरपालिकाको जतिको जात जातिहरू छन् मन्थली नगरपालिकामा ती जातिहरूलाई संरक्षण गर्नको लागि नगरपालिकाको तर्फबाटै उहाँलाई प्रोत्साहन गर्ने कुरा पनि तपाईँहरूको अगाडि प्रतिबद्धता गर्न चाहन्छु अहिले मन्थली नगरपालिकामा पनि केही केही धार्मिक स्थलहरू छन् जात जातिहरूका परम्परा छन् यी जात जातिको परम्परा पनि अहिले के महसुस भयो भने कार्तिकमा गाउने कार्तिके भजन र अर्को हाम्रो माघे भजन पनि छ हामीसँग र सय धारा बोक्ने त्यो परम्परा पनि छ र विभिन्न अरू आफ्नो कला संस्कृति पनि छ तर एउटा के रहेछन् भने हाम्रो यो भिमे पालाको चाहिँ त्यो ठाउँमा आवश्यकता रहेछ यदि चिसापानी मात्र होइन मन्थली नगरपालिकाभित्रै त्यो हो भने हामी संस्कृतिमा अलि अगाडि बढ्ने रहेछौँ र जुन अहिले कर्मचारी समाजमा विभिन्न ओभरहरूमा तपाईँहरू रहनुभएको छ यो सातै प्रदेशबाट यहाँ अग्रजहरू अगाडि हुनुभएको छ उहाँहरूको कुरा सुन्दा त हामी त भर्खरको केटाकेटी जस्तो धेरै कुरा सिक्नै बाँकी रहेछौँ यतिको प्रबुद्ध व्यक्तिहरू भएको ठाउँमा यो समाजले यो समाजको मात्र होइन मलाई लागेको त यो देशकै नेतृत्व देशलाई सही ठाउँमा अगाडि बढाउनको लागि तपाईँहरू लागू दिनुहोला त्यसको लागि हामी जनप्रतिनिधिहरूलाई पनि सल्लाह सुझाव पनि दिनुहोला राम्रो कामलाई राम्रै गर्नु भन्ने हिसाबले अगाडि बढाइदिनुहोला र कमी कमजोरी हो भने तपाईँहरूले फौजदारी पनि गरिदिनुहोला हामी एक हिसाबले जनताको जनमत लिएर अलिअलि उहाँहरूको रोदन उहाँहरूको दुःख उहाँहरूको भावनामा बगेर काम गऱ्यो भने यो मुलुकको नीतिभित्र बसेर काम गर्नु सही ठाउँमा अगाडि बढ्नु भनेर सल्लाह सुझाव दिनुहोला यो पनौती नगरपालिकाको अहिले यो र्यालीमा यसो घुम्दाखेरि यहाँको संस्कार यहाँको संस्कृति र यो बजारतिर हेर्दाखेरि यो खालको संस्कृति विकास गर्न मन्थली नगरपालिकाले केही केही गर्नुपर्ने रहेछ भन्ने महसुस भएको छ जुन अहिले हामी तिनजना नगर प्रमुखहरू यहाँ भेला भएका छौँ हामीले अब एउटा यो भेलाले कर्मचारी समाजको भेलाले के पनि हामीलाई अवसर दिनुभयो भने हामीहरूले गरेका कामहरूको आदान प्रदान र के रहेछ सल्लाह सुझाव गर्ने पनि यो ठाउँमा मौका दिनुभयो त्यसकारण विशेष गरी यो कर्मचारी समाजलाई धन्यवाद दिँदै जनप्रतिनिधि अहिले उहाँलाई उहाँहरू जानुपरेकी छ भने आफ्नो ठाउँको कोही मान्छेलाई करेन्ट लागेर एकदम अप्ठ्यारो स्थितिमा छ त्यो कारणले गर्दाखेरि उहाँहरूलाई के गर्न सकिन्छ कि भन्ने हिसाबले उहाँहरूलाई तुरुन्तै जाँदै हुनुहुन्छ अनि धन्यवाद अब हामी सांस्कृतिक कार्यक्रमतिर जाँदैछौँ र यस
Hey,